पहिलो कुरिन्थी 1:26 है त यसरी लेखेको छ, किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरू चुन्नुभएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नुभएको छ, अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरू चुन्नुभएको छ, अनि भएका कुराहरू बेकममा तुल्याउनका निम्ति उहाँले हुँदै नभएका कुराहरूलाई चुन्नुभएको छ, कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। त्यहाँ यसरी यहाँ बाइबलले हामीलाई भन्छ, परमेश्वरले चाहिँ एकदमै नीच कुरालाई चुन्नुभएको छ भन्छ है। न त धेरै धनवान, न धेरै बुद्धि भएको, न धेरै बल भएको, तर परमेश्वरले हामी जस्तो मानिसहरूलाई चाहिँ परमेश्वरले चुन्नुभएको छ भन्छ। किन त? किनकि त्यो धनीहरूलाई, किनकि त्यो घमण्डीहरूलाई, किनकि त्यो बलवानहरूलाई चाहिँ के त शर्ममा पार्नको लागि हैन, त्यस्ताहरूलाई चाहिँ के त अनि एक दिन घुँडामा ल्याउनको लागि चाहिँ परमेश्वरले हामी जस्तोलाई चुन्नुभएको छ भनेर चाहिँ यहाँ अनि पावलले भन्दछन्। किनभने प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, धनीहरूलाई के गर्न गाह्रो छ? परमेश्वरको राज्यभित्र पस्न एकदमै गाह्रो छ है। किनकि उसँग भएको धनले, उसँग भएको धनको मोहले के गर्छ उसलाई, अनि त्यो कुराहरूबाट पर लैजान्छ, परमेश्वरप्रतिको विश्वासबाट उसलाई पर लैजान्छ। धनीसँग भएको धनले, अनि बलियोसँग भएको बलले, अनि बुद्धिमानसँग भएको बुद्धिले के गर्छ उसलाई परमेश्वरबाट टाढा बनाइदिन्छ। त्यही भएर यदि तपाईँले उद्धार पाउनु भएको छ, यदि तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ घृणित हुनुहुन्छ भने त्यही कुरालाई परमेश्वरले अनि तपाईँलाई चाहिँ महिमित तुल्याउनको लागि, त्यो धनीहरूलाई अनि शर्ममा पार्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। अनि यो संसारमा मानिसहरूले सोध्छन् है, जब बाइबल फ्रीमै बिक्री भइरहेछ, फ्रीमै बाँडिरहेछ, के नै होला र त्यो बाइबलभित्र भन्ने सोध्छ हैन, त्यो येशू को हो र भन्ने सोध्छ हैन। त्यही एउटा 33 वर्षको यहुदी केटो होइन र त्यो भन्ने कुराहरू सोध्छ है। त्यही सिकर्मीको छोरो होइन भनेर हैन येशूको अनि सेवकामा पनि हामीले त्यो कुराहरू पढ्छौँ बाइबलमा हैन। अनि त्यो रोमी साम्राज्यका मानिसहरूले पनि त्यस्तै सोचेको थिए, एकदम हलुका रूपले त्यो कुरा लिएको थिए। तर के भयो, जब समय बढ्दै गयो, समय बित्दै गयो, त्यसपछि के भयो, बाइबलले, क्रुसको कथाले, येशूको नाउँले सबैलाई के गरिदियो, घुँडामा ल्याइदियो। त्यो यति महिमित भएर चाहिँ प्रभु येशू ख्रीष्ट उचालिनु भयो। येशूको नाउँमा यति अचम्मका कामहरू भए, अनि येशूको नाउँ जब संसारभरि प्रचार भयो, जब मण्डली स्थापना भएर संसारभरि नै मण्डली भिजियो, त्यसपछि के भयो, त्यो कुराले सबै कुरालाई चाहिँ घुँडा मुनि ल्याइदियो, पाइतला मुनि ल्याइदियो। सबै कुराले संसार उलट पुलट पारिदियो त्यो कुराले, किनकि परमेश्वरले अनि यो संसारका धनीहरूलाई, संसारका बुद्धिमानहरूलाई चाहिँ शर्ममा पार्नको लागि त्यसरी चुन्नु भयो। जब हामी येशूको चेलाहरू हेर्छौँ, माछा मार्ने, कर उठाउने, त्यस्तालाई चुनेर परमेश्वरले यो संसारै हल्लाइदिनु भयो। त्यो कुराहरू हामी देख्छौँ। त्यसरी आज तपाईँ हामीलाई पनि उहाँले चुन्नु भएको छ। त्यही भएर हामीलाई चुनेर चाहिँ त्यो संसारका हड्डीहरूलाई चाहिँ शर्ममा पार्नको लागि, त्यस मानिसहरूलाई चाहिँ नम्र बनाउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ भनेर बाइबलले हामीलाई भन्दछ है। 29 पदमा अनि 30 पदमा भन्छ, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ भन्छ है। हामी चाहिँ ख्रीष्ट येशूमा छौ भनेको छ है। वी आर इन क्राइस्ट भने है। क्रिस्चियन भनेको को हो? जो ख्रीष्टमा छ, जो ख्रीष्टमा छ भनेको हु आर इन क्राइस्ट भने है। अनि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? हाम्रो परमेश्वरपट्टिबाट चाहिँ हाम्रो निम्ति उहाँ बुद्धि हुनुहुन्छ, उहाँ धार्मिकता हुनुहुन्छ, पवित्रता र छुटकारा ठहरिनु भएको छ भन्छ है। हामी उहाँद्वारा चाहिँ के ठहरिएका छौँ? हामी धर्मी ठहरिएका छौँ, हामी पवित्र पारिएका छौँ, उहाँले हामीलाई बुद्धि दिनुभएको छ र उहाँले हामीलाई सबै कुराबाट छुटकारा दिनुभएको छ भने चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारण यसरी लेखिएको छ, यसैले कि 31 पदमा यसैले कि लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस् है। अनि उसले चाहिँ यो
यर्मिया 9 को 23 र 24 मा लेखिएका कुराहरू चाहिँ पावलले कोट गर्छ है त। यर्मिया 9 को 23 र 24 मा यसरी लेखिएको छ, परमप्रभु येशू भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु है। त्यो परमेश्वरले पनि त्यही कुरा भन्नुहुन्छ, जुन कुरा हामी पहिलो कुरिन्थी 26, 27, 28 तिर हामी पाउँछौँ। अनि त्यहाँ भनेको छ परमेश्वरले धनवानलाई पनि चुन्नु भएन अनि बलवानलाई पनि चुन्नु भएन, बुद्धिमानलाई पनि, किन भन्दाखेरि चाहिँ उनीहरूमा धेरै घमण्ड थियो है। अनि यहाँ पनि त्यही भन्छ, बुद्धिमान हुनुले बुद्धिमा घमण्ड नगरोस्, शक्तिमान हुनुले शक्तिमा घमण्ड नगरोस् र धनवान हुनुले धनमा घमण्ड नगरोस्, तर केमा घमण्ड गरोस्, उसले चाहिँ परमेश्वरलाई चिनेको छ, जो चाहिँ को हुनुहुन्छ, पृथ्वीमा न्याय, करुणा र धार्मिकताको काम गर्नेवाला परमेश्वरलाई चिनेकोमा चाहिँ उसले घमण्ड गरोस् भन्छ। त्यो सारा श्रेय चाहिँ परमेश्वरलाई नै दियोस् भन्ने कुराहरू चाहिँ हामी बाइबलले हामीलाई भन्दछ। त्यो कुरा हामी देख्दछौँ। अब हामी आफ्नो टेक्स्टमा जाउँ है, पहिलो कुरिन्थी हामी 2 मा जाउँ है त। अब यसरी लेखेको छ, अनि भाइहरू हो, जब म तिमीहरूलाई परमेश्वरको साक्षी प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ भन्छ है। त्यो यहाँ पावलले भन्छ, जब ऊ सुसमाचार प्रचार गर्दै आयो, ऊ चाहिँ चिप्लो अनि मिठा मिठा कुरा गर्दै आएन भन्छ है, उसले आफ्नो बुद्धिले बोल्दै आएन भन्छ है। जुन कुराहरू चाहिँ अहिलेका हाम्रो अनि नेताहरू, अहिलेका प्रोफेसरहरू, अहिलेका चाहिँ झुटा शिक्षकहरू अनि त्यस्तो प्रकारको बोलीहरू बोल्दैछन्, पावलले चाहिँ के भन्छ, म चाहिँ त्यस्तो वचनको वा बुद्धिको उत्तमतामा आइन भन्छ है। अनि त्यही कुरा उसले रोमीको पत्रमा पनि भन्छ है त, रोमी 16 को 18 मा यसरी लेखेको छ, किनकि यस्ता मानिसहरूले हाम्रो प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर तिनीहरूले आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली वचन र चिप्ला कुराहरूद्वारा तिनीहरूले सिधा सोझाहरूका हृदयहरू धोका दिन्छन् भनेको छ है। त्यही भएर संसारका मानिसहरू के छ, अहिले संसारका लिडरहरू, संसारका मानिसहरूले के गर्छ, त्यही गर्छ, मिठो बोली वचन र चिप्ला कुराहरूद्वारा सिधा मानिसहरूलाई धोका दिन्छ, किनकि उनीहरूले के गर्छ, आफ्नो पेटको सेवा गर्छ, उनीहरूलाई सत्यताको केही मतलब छैन। अनि त्यही भएर पावलले पनि भन्छ, म त्यस्तो प्रकारले चाहिँ म तिमीहरूको माझमा आइन भनेको छ। तर कसरी आयो भन्छ है, पावलले चाहिँ 2 मा भन्छ, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही नजान्ने निर्णय गरे भन्छ है। त्यही भएर पावल जब सुसमाचार प्रचार गर्दै आएर उसले 2टा कुरा बाहेक सबै कुरा बिर्सिने उसले निर्णय गर्यो। एउटा के त येशूको बारेमा, तर उहाँ क्रुसमा टाँगिनु भएको कुरा, जुन चाहिँ आज हाम्रो लागि सुसमाचार हो, जुन चाहिँ पहिलो कुरिन्थी 15 को 1 देखि 4 मा हामी त्यो कुरा पाउँछौँ कि धर्मशास्त्र अनुसार प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनु भयो र बौली उठ्नुभयो भन्ने कुरा चाहिँ, अनि त्यो चाहिँ हाम्रो लागि सुसमाचार हो भन्ने कुरा पावलले हामीलाई भन्दछ। तर जब हाम्रो उद्धार हुन्छ अनि हामीले त्यो ख्रीष्टको र ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरालाई हामीले प्रचार गर्नुपर्छ र हाम्रो जीवन पनि के गर्नुपर्छ, त्यसरी नै हामीले क्रुसमा दिनुपर्छ। अर्थात् हामीले आफ्नो शरीरको इच्छाहरूलाई पछाडि राखेर हामीले परमेश्वरलाई आराधना गर्न सिक्नुपर्दछ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, आफ्नो क्रुस उठाएर मेरो पछि लाग भन्नुको अर्थ के हो त, शरीर अनुसार होइन, अब आत्मा अनुसार चल, मैले जे भन्छु त्यो गर भन्ने कुराहरू चाहिँ हामी त्यो कुराहरू देख्छौँ। त्यही भएर यसरी भन्छ 3 पदमा, अनि म कमजोर भएर डराएँ र साह्रै काम्दै तिमीहरूसँग रहे भन्छ है। अब यहाँ किन उसले यो कुरा गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ के थियो, शारीरिक रूपले एकदमै कमजोर थियो है। अनि डराएर साह्रै कामले तिमीहरूसँग रह्यो भन्छ होइन। र ऊ शारीरिक रूपले कमजोर भएको कारणले के गर्न सकेन उसले, अनि अझै उसले सोचे जस्तो उसले केही दिन सकेन, सेवकाई उसले तिनीहरूको माझमा दिन सकेन। अनि उसलाई चाहिँ डर थियो होइन, ताकि चाहिँ
अनि केही गडबडी हुन्छ कि हैन, उनीहरूले मलाई सुन्दैनन् कि भन्ने कुराहरू चाहिँ उसको मनमा डर थियो हैन। अब उसले आफ्नो अरू पत्रहरूमा पनि भन्छ यो कुराहरूको बारेमा है त। हामी हेरौँ त गलाती 4:13 मा यसरी लेखेको छ, तिमीहरू जान्दछौ शारीरिक दुर्बलताको कारणले पहिलोपल्ट मैले तिमीहरूलाई सुसमाचार सुनाएँ भन्छ है। यहाँ पावलले आफ्नो शारीरिक दुर्बलताको कुरा गर्छ फेरि है। उसले चाहिँ शारीरिक दुर्बलता भएको कारणले उसले धेरै अझै उसले सोचेको भन्दा राम्रो उसले दिन सकेन, उसले सुसमाचार सुनाए भन्छ है। त्यतिखेर चाहिँ उसले सुसमाचार सुनाए तर उसले सोचेको जस्तो राम्रो दिन सकेन भन्छ है त उसले। प्रेरित 20:19 मा पनि यसरी लेखेको छ, प्रेरित 20:19 मा मनको सारा नम्रता धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूका षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ भन्छ है। अनि एकदम डराएको थियो उसको दुर्बलताहरूको कारणले गर्दा, अनि धेरै परीक्षाहरू अनि यहुदीहरूका कारणले आएकोले गर्दाखेरि पनि एकदमै डराइरहेको थियो। अनि त्यही भएर भन्छ, अनि त्यस्तो हुँदा पनि मैले के गरेँ, प्रभुको सेवा गरेँ भनेर चाहिँ उसले भन्दछ है। अब हामी मेन टेक्स्टमा जाउँ, पहिलो कोरिन्थी 2:4 मा लेखेको छ, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए भन्छ है। त्यही भएर उसले जस्तो कुरा प्रचार गर्दै आयो है, यो संसारका मानिसहरू जस्तो उसको प्रचार थिएन, तर उसको प्रचार के थियो, आफूमा आधारित थिएन, उसको बोलीमा, उसको बोल्ने ट्यालेन्टमा हैन, उसले कस्तो कुरा बोल्छ त्यसमा आधारित थिएन, तर त्यो केमा आधारित थियो भन्दाखेरि परमेश्वरको शक्तिमा आधारित थियो भन्छ है। परमेश्वरको अनि शक्तिद्वारा भनेछ है, मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन भन्छ, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो भन्छ है। पवित्र आत्मा अनि को भरिपुरीमा अनि परमेश्वरको शक्तिमा आधारित चाहिँ त्यो थियो भन्छ है। त्यही भएर भन्छ तिमीहरूले पनि आफ्नो अनि विश्वासलाई चाहिँ के परमेश्वरको शक्तिमा, त्यो सुसमाचारमा अनि राख भनेर चाहिँ उसले भन्दछ। त्यही भएर संसारका मानिसहरूले के भन्छ, म यस्तो बोल्न सक्छु उस्तो बोल्न सक्छु हैन, डिग्रीको दाग यस्तो उस्तो धेरै कुराहरू गर्छ, तर धेरै मानिसहरूले के गरेको हुँदैन, पवित्र आत्माद्वारा चाहिँ अनि त्यो शक्तिद्वारा त्यो प्रचार गरेको हुँदैन। उनीहरूको सेवक आफ्नो बुद्धिमा भर परेको हुन्छ। तर पावलले यहाँ के भन्छ, मेरो प्रचार त्यस्तो थिएन तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो भन्छ है। ज्ञान लिनु जरुरी छ, तर धेरै मानिसहरूले बुद्धिले मात्रै प्रचार गर्छ तर आत्माले प्रचार गर्दैन है। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। अनि यहाँ भनेको छ 5 पदमा, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस् भन्छ है। त्यही भएर चाहिँ अनि मानिसले प्रचार गरेको कुरामा होइन, मानिसका बुद्धिले प्रचार गरेको कुरामा होइन, तर परमेश्वरको सामर्थ्यमा चाहिँ तिमीहरूको चाहिँ विश्वास बसालिएको होस् भनेको थियो है पावलले चाहिँ। किनकि हाम्रो सामर्थ्य के हो, जुन चाहिँ सुसमाचार हामीलाई सुम्पिएको थियो हैन, त्यो नै हाम्रो के हो, सामर्थ्य भनेर चाहिँ पावलले भन्दछ है। त्यही रोमी 1:16 पनि त्यो कुरा भनेको छ उसले है त। यसरी लेखेको छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि अनि ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो भन्छ है। अनि यहाँ 17 भनेको छ, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखेको छ, धर्मीजन विश्वासद्वारा जिउँदछ है। त्यही भएर पावलले भन्छ सुसमाचार चाहिँ के हो, विश्वास गर्नेको निम्ति सामर्थ्य हो भनेको छ है। र त्यही सामर्थ्य, त्यही सुसमाचार चाहिँ उसले अनि आत्मा र सामर्थ्यको प्रदर्शनमा चाहिँ उसले प्रचार गर्दै आए भनेर चाहिँ उसले भन्छ है। त्यही भएर त्यो कुरा चाहिँ उसले त्यसरी उनीहरूको सामु ल्यायो भनेर चाहिँ पावलले भन्दछन् है। अब 6 पदमा जाउँ हामी है त, पहिलो कोरिन्थी 2:6 मा, तर पनि सिद्ध भएकाहरूको बीचमा हामी बुद्धिको कुरा गर्दछौँ, तर पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि, जुन बुद्धि चाहिँ परमेश्वरले महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो भन्छ, जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुन्थ्यो तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन् भन्छ है। त्यही भएर चाहिँ अनि यहाँ भनेको छ सिद्ध मानिसहरूका निम्ति भनेको छ, तर पनि सिद्ध भएकाहरूको बिचमा भनेको छ। अब के हामी सिद्ध छौँ त, के क्रिस्चियनहरू सिद्ध हुन्छन् त? एफिसीको पत्रमा जाउँ है त। एफिसीको पत्रमा हामी हेरौँ, एफिसी 4:9
12 र 13 मा। एफएस 4 को 12 13 भनेछ सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनालाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा पढेको मानिस बन्दैनौँ, ख्रीष्टको पूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ भनेको छ है। त्यही भएर भनेछ जबसम्म हामी चाहिँ अनुग्रहमा बढ्दैनौँ है, अनुग्रहमा बढ्दैनौँ र ख्रीष्टको ज्ञानमा हामी बढ्दैनौँ, तबसम्म हामी सिद्ध हुन सक्दैनौँ भन्छ है। त्यही भएर यहाँ पावलले भन्न खोजेको कुरा चाहिँ के हो त हैन, पावलले भन्न खोजेको कुरा चाहिँ हामी बुद्धिका कुराहरू कसको सामु गर्छौँ, सिद्ध भएका मानिसहरू परिपक्व क्रिस्चियनहरूको अगाडि गर्छौँ। अनि त्यो पनि संसारको बुद्धि होइन भन्छ है। यस संसारको बुद्धि चाहिँ हामी बोल्दैनौँ भनेको छ है, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै भनेको छ है। तर हामी जे पनि बोल्छौँ परमेश्वरका रहस्यका कुराहरू बोल्छौँ भनेको छ। त्यो चाहिँ कसको सामु, बुद्धिका कुरा चाहिँ कसको सामु, वृद्धि भएका है म्याच्योर क्रिस्चियनहरूको सामु, परिपक्व क्रिस्चियनहरूको सामु हामी बोल्छौँ। तर त्यो पनि हामी संसारको बुद्धि होइन, तर चाहिँ हामी परमेश्वरको बुद्धिका रहस्यका कुराहरू बताउँछौँ भनेको छ। त्यो चाहिँ गुप्त राखिएको बुद्धि, जुन बुद्धि चाहिँ परमेश्वरले हाम्रो महिमाको निम्ति संसारको अघिदेखि नै ठहराउनु भयो भन्छ है। त्यो बुद्धि चाहिँ हामी प्रचार गर्दछौँ भन्छ। त्यो आज हामी धेरै क्रिस्चियनहरूलाई देख्छौँ है, उनीहरू के हुँदैन, परिपक्व भएको हुँदैन। जब उनीहरूको उद्धार भयो अनि उनीहरू चाहिँ एउटै स्टेजमा बसिरहेको हुन्छ हो। एउटा बच्चाले जब जन्मेपछि दुध खान्छ, दुध खाएपछि दुध खाएको खाइ गऱ्यो भने के हुन्छ, अस्वस्थ हुन्छ, ऊ बलियो हुन सक्दैन। जब उसको उमेर हुन्छ उसले के खान सुरु गर्नुपर्छ, खँदिलो भोजन खान सुरु गर्नुपर्छ। जब क्रिस्चियनहरू नयाँ गरी जन्मिन्छन् अनि हाम्रो निम्ति आत्मिक दूध भनेको के हो, बाइबल हो। अनि धेरै क्रिस्चियनहरू बाइबलमा पढेको हुँदैन, तर उनीहरूले के गरेको हुन्छ, बेसिक कुराहरू नै खाइरहेको हुन्छ, बेसिक कुराहरू मात्रै लिइरहेको हुन्छ अनि त्यही कुराहरूमा भुलिरहेको हुन्छ। उनीहरूलाई वृद्धि हुने इच्छा नै हुँदैन। अनि त्यो नभएपछि परमेश्वरले उनीहरूलाई नयाँ कुराहरू सिकाउँदा पनि सिकाउनुहुन्न, किनकि ऊ चाहँदैन, ऊ वृद्धि हुनै चाहँदैन, ऊ परमेश्वरको बारेमा सिक्नै चाहँदैन, ऊ चाहिँ परमेश्वरको बारेमा खोज गर्नै चाहँदैन भने परमेश्वरले पनि के गर्नुहुन्न, उसलाई सिकाउनुहुन्न। अनि उसलाई के हुँदैन, खदिलो भोजनहरू पच्दैन अनि उसले त्यो लिन सक्दैन, उसलाई सहन पनि हुँदैन त्यो कुराहरू। त्यो र जो चाहिँ ख्रीष्टमा बढ्दै जान्छ उसलाई के गर्नुहुन्छ, परमेश्वरले वृद्धि गराउनुहुन्छ अनि उसले के गर्न सक्छ, खदिलो भोजन पनि खान सक्छ। तर जसलाई इच्छै छैन, जसले बुझ्नै चाहँदैन, उसले के गर्न सक्दैन, परमेश्वरलाई चिन्न सक्दैन, किनकि उसले त्यो परमेश्वरले दिनुभएको बुद्धिलाई उसले प्रयोगै गर्दैन। अनि ऊ चाहिँ नयाँ गरी जन्मेपछि उसले के गर्दैन, परमेश्वरको ज्ञानमा उसले बढ्ने इच्छा गर्दैन। त्यो भजन सङ्ग्रह 119 मा भनेको छ, भजन सङ्ग्रह 119 को 49 मा भनेको छ, 119 को 49 मा चाहिँ लेखेको छ, मेरा सबै गुरुहरू भन्दा पनि मेरो समझ बढ्दछ, किनकि तपाईका साक्षी वचनहरूमै मेरो ध्यान छ भनेको छ है। अब यस संसारका बुद्धिमान मानिसहरू भन्दा पनि परमेश्वरले हामीलाई धेरै ज्ञानका कुराहरू सिकाउनुहुन्छ, किनकि यदि हाम्रो अनि ध्यान, हाम्रो मन परमेश्वरको वचनमा भयो भने यो संसारका साइन्टिस्टहरू, यो संसारका PhD होल्डरहरू, यो संसारका धेरै बुद्धिमान मानिसहरू भन्दा पनि रहस्यका कुराहरू परमेश्वरले आफ्नो वचनबाट हामीलाई सिकाउनुहुन्छ। त्यही भएर हामीले त्यो कुरा बुझ्नु जरुरी छ। त्यही भएर जब हामीले ख्रीष्टमा एउटा त्यागको जीवन बिताउँछौँ, ख्रीष्टमा हामी समर्पित हुन्छौँ, तब हामीले के गर्न सक्छौँ, ख्रीष्टमा अनि परमेश्वरले चाहिँ हामीलाई के गराउनुहुन्छ, वृद्धि गराउनुहुन्छ है। त्यो भएर संसारको शासकहरूको बुद्धि भनेको छ हैन पावलले। त्यही भएर यहाँ भनेको छ पावलले, पहिलो कोरिन्थीमा जाउँ हामी, पावलले 8 मा भन्छ, 8 पदमा, जुन बुद्धि चाहिँ यस संसारका शासकहरू मध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन् भनेको छ है। अब उनीहरूलाई थाहा थियो है, उनीहरूलाई थाहा थियो प्रभु येशू ख्रीष्ट असल व्यक्ति हुनुहुन्छ भनेर, प्रभु येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो, अनि प्रभु येशू ख्रीष्ट एउटा अगमवक्ता हुनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो। तर उनीहरूलाई के चाहिँ थाहा थिएन भन्दाखेरि चाहिँ उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन
है। त्यही भएको कारणले अनि त्यो कुरा चाहिँ अनि फेरि प्रभु यीशु ख्रीष्टले परमेश्वरले उनीहरूलाई फेरि पनि त्यो स्वर्गको राज्य अफर गर्नुभएको कुराहरू हामी देख्छौँ। प्रेरित 3:17 अनि 17 देखि 21 मा हामी त्यो कुरा चाहिँ उहाँले चाहिँ राज्य फेरि पनि उहाँले अफर गर्नुभएको कुराहरू हामी देख्छौँ। तर फेरि प्रेरित 7 अध्यायमा के देख्छौँ हामी, स्तेफनसलाई उनीहरूले ढुङ्गाले हानेर मारेको हामी त्यो कुराहरू देख्छौँ। फेरि पनि उनीहरूले के गरे, त्यो कुराहरू इन्कार गरे। परमेश्वरलाई चाहिँ स्वीकार, येशू ख्रीष्टलाई चाहिँ उनीहरूले स्वीकार गरेन। अनि त्यहाँपछि चाहिँ 28 अध्यायमा गएर चाहिँ अनि पावल चाहिँ पूर्ण रूपले अनि यहुदीबाट अनि चाहिँ अन्य जातिमा गएको हामी त्यो कुराहरू देख्छौँ। अनि यहुदीले इन्कार गरेको कारणले परमेश्वर चाहिँ अनि पूरा रूपले हामीतिर फर्किनु भएको हामी त्यो कुराहरू चाहिँ हामी देख्छौँ है त।